मान्य सदस्यहरू, अब विशेष समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम विशेष समयमा बोल्नको लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्मानीय सभामुख महोदय, को अनुमतिले मैले यस वर्ष संसारको सबभन्दा विकसित ध्रुव पश्चिमी ध्रुव यूरोप र अमेरिका र विश्वको सबभन्दा पछाडी परेको ध्रुव नेपालको मध्य पहाडी भागको भ्रमण गर्ने अवसर पाएँ र यो एक प्रकारको एउटा अध्ययन भ्रमण थियो र यो अध्ययन भ्रमणको क्रममा म र मसँग रहनुभएका साथीहरूले एउटा जनसंवाद विदेशमा रहँदाखेरि पनि प्रवासमा रहेका नेपालीहरू र त्यहाँ रहेका विद्वानहरू र पछिल्ला आविष्कारकहरूसँग अन्तर्क्रिया गरेर अध्ययन गर्ने, बुझ्ने र नेपालमा पनि मुख्यतः स्थानीय तहका पदाधिकारीहरू र नागरिक अगुवाहरूसँग संवाद गरेर यथार्थ स्थिति बुझ्ने त्यो हामीले प्रयत्न गरेका थियौँ। र त्यो अध्ययनको क्रममा सबैले मसँग आग्रह गर्नुभएको थियो, तपाईँ एकजना मात्रै संसदको सदस्य, यदि तपाईँले लगेर संसदमा हाम्रा कुराहरू राखिदिन सक्नुहुन्छ भने हामीले तपाईँलाई दिएका सुझावहरू उपयुक्त हुन्छन्, अन्यथा त्यसको अर्थ हुँदैन भनेर धेरैले भन्नुभएको थियो। र मैले उहाँलाई वचन दिएको थिएँ, मैले उहाँहरूका भनाइहरूलाई सम्मानीय सभामुख महोदय मार्फत समय लिएर मैले यो सम्मानित सदन समक्ष राख्नेछु र तपाईँहरूका कुराहरू त्यहाँ पुग्नेछन्, राज्यको कानमा पुग्नेछन्, व्यवस्थापिकाको कानमा पुग्नेछन् भनेको थिएँ। त्यसैले मैले आज अलिकति समय लिएर मूलतः तिनै विषयमा केन्द्रित भएर मेरा केही कुराहरू राख्नेछु। सम्मानीय सभामुख महोदय, मैले गत श्रावण 6 गतेबाट 23 गतेसम्म युरोपका 9वटा देशहरूको भ्रमण र भदौ 26 गतेबाट असोज 24 गतेसम्म अमेरिकाको भ्रमण र अमेरिकाका 10वटा राज्यको भ्रमण गरेको थिएँ। र त्यस क्रममा 10 वटा जति विश्वविद्यालय, हार्वर्ड, MIT, कोलम्बिया, क्यालिफोर्निया युनिभर्सिटी लगायतका विश्वविद्यालयहरूसँग गएर त्यहाँ अध्ययन गर्ने, अन्तर्क्रिया गर्ने मैले अवसर प्राप्त गरेको थिएँ। त्यसरी नै हालसालै 1 माघ 15 गतेबाट फागुन 15 गतेसम्म एउटा मध्य पहाडी अथवा पुष्पला लोकमार्गमा जनसंवाद यात्रा अन्तर्गत पूर्वको चिवा भन्ज्याङबाट पश्चिमको महाकाली किनारको झुलाघाटसम्म यात्रा गरेको थिएँ। त्यसै क्रममा 28वटा जिल्लामा हामीले भ्रमण गरेका थियौँ भने 144वटा जनसंवाद हामीले जनतासँग गरेका थियौँ। तीमध्येमा 70-75वटा जति स्थानीय तहसँग हामीले संवाद गरेका थियौँ। त्यसैले तिनै विषयमा केन्द्रित रहेर म यहाँ संक्षिप्तमा आफ्नो कुराहरू राख्न गइरहेको छु। सबभन्दा पहिले विश्वको सबभन्दा विकसित भएको विश्वबाट हेर्दा, त्यो केन्द्रबाट, त्यो ध्रुवबाट हेर्दा के देखियो र हामीले के सिक्नु पर्ला? मैले के बुझेँ भने अहिले विश्वमा एजेन्डा फेरिएको छ, विमर्श डिस्कोर्स फेरिएको छ। जसरी आजभन्दा 500 वर्ष पहिले मानव जातिले एउटा आधुनिक युगमा पदार्पण गरेको थियो, ठुलो फड्को हानेको थियो र हामी एउटा वैज्ञानिक क्रान्ति, औद्योगिक क्रान्ति, प्रबोधन युग हुँदै यहाँसम्म आएका थियौँ भने 21औं शताब्दीको सुरुवात सँगसँगै विश्वले अर्को एउटा सहस्रादिमा प्रवेश सँगसँगै हानेको छ, एउटा प्याराडाइम सिफ्ट भएको छ भन्ने डिस्कोर्स अहिले त्यहाँ चलिरहेको छ। र त्यस क्रममा चाहिँ हालसालै भएकै चौथो औद्योगिक क्रान्ति, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स र वातावरण विनाश यस्ता मुद्दा प्रचुर मात्रामा उठेका छन् भने विकासको हिसाबले सेवा र वस्तुको उत्पादनको प्रचुरता मानव जातिको इतिहासमा यति धेरै पहिले कहिले भएको थिएन, तर त्यसको असमान वितरणले गर्दा समस्या ल्याइरहेको छ र यसको समाधान कसरी खोज्ने भन्नेतिर त्यहाँ विमर्श भइरहेको छ। यसरी हेर्दा दार्शनिक हिसाबले, विचारको हिसाबले हिजोसम्म प्रबोधन युगमा आएका जुन विचार थिए, जो हामीले चाहिँ नव उदारवाद अथवा उदारवाद भन्छौँ अथवा चाहिँ मार्क्सेली समाजवाद भन्छौँ, त्यो प्रबोधन युगकै एउटा रुखका दुईवटा आँगाहरू थिए। तर यहाँसम्म आइपुग्दा त्यो दुईटै हाँगाहरू अपुग्न भए, त्यो रुख पुरानो भयो, त्यसले फल दिन छोड्यो र नयाँ बिरुवा रोपिनुपर्छ, नयाँ विचार आविष्कार हुनुपर्छ भन्ने सन्दर्भमा विज्ञानको क्षेत्रमा पनि, भौतिक विज्ञानको क्षेत्रमा पनि युनिफाइड थ्योरी अफ एभ्रिथिङ, सबै कुराको एउटा एकीकृत सिद्धान्त भन्ने विषयमा एउटा ठुलो आविष्कार भइरहेको हामीले पायौँ भने एउटा सामाजिक क्षेत्रमा पनि मानव जातिले अब अंश अंश रूपमा मात्र हामीले हेर्ने होइन। हिजो उदारवादले पनि व्यक्तिको निजत्वको अंशलाई मात्र हेर्यो, आंशिक मानवलाई हेर्यो, र अर्को मार्क्सेली समाजवादले पनि सामाजिक सम्बन्धलाई आंशिक रूपमा हेर्यो, पूर्ण मानवको रूपमा हेरेन। त्यसैले अब पूर्ण मानवको रूपमा हेर्नुपर्छ, एउटा मानवतावादी ढङ्गले चाहिँ सोच्नुपर्छ भन्ने वैचारिक दार्शनिक विमर्श भएको हामीले त्यहाँनिर पायौँ। र समग्रमा हेर्दा विश्व चाहिँ एउटा पोस्ट क्यापिटलिस्ट उत्तर पुँजीवादी युगको विमर्श त्यहाँ भइरहेको देख्यौँ, जबकि हामी एउटा प्रि क्यापिटलिस्टिक एउटा विमर्श मात्रै हामी कहाँ भइरहेको छ, यो फरक मैले पाएँ। यो राजनीति अर्थशास्त्रीय हिसाबले हेर्दाखेरि चाहिँ यो उत्पादनमा वस्तु र सेवाको यति धेरै प्रचुरता अहिले विश्वमा चाहिँ भएको छ र त्यसको वितरणमा जुन असमानता आएको छ त्यसको समस्या कसरी समाधान गर्ने भन्नेतिर चाहिँ बढी विमर्श भइरहेको छ। तथ्याङ्कहरूले के भन्छन् भने मानव इतिहासमा पहिलोचोटि मान्छे भोकले भन्दा मोटोपनले बढी मरिरहेको छ, मोटोपनले लाग्ने ओबेसिटीका रोग चाहिँ बढी लागेका छन् र हङ्गर अथवा भोकको कारणले गर्दा कम रोग लागिरहेको छ। मानव इतिहासमा पहिलोचोटि यस्तो भइरहेको छ भन्ने तथ्याङ्क आइरहेका छन्। त्यसैले त्यो आजसम्म 5 वर्षभन्दा मुनिका बालकहरू 65 वर्ष माथिका मानिसहरूको भन्दा जनसङ्ख्या बढी थियो, तर पहिलोचोटि अहिले विश्वमा 5 वर्ष मुनिका बालकहरूभन्दा 65 वर्ष माथिका मानिसहरू आयु बढेको छ। अर्थात् मान्छेको चाहिँ आयु लम्बिएको छ र मानव जाति चाहिँ एउटा समृद्धिको नयाँ युगमा प्रवेश गरेको छ। त्यसले यसको हल कसरी गर्ने हो, यसैको विषयमा चाहिँ विभिन्न छलफल भएर कतिपयले न्यू इकोनोमिक पोलिसी, नयाँ आर्थिक सिद्धान्त, कतिपयले ग्रिन न्यू डिल, हरित नयाँ सम्झौता, अथवा कतिपयले क्रिटिकल मोडर्निजम, आलोचनात्मक आधुनिकतावाद, यस्ता खालका चाहिँ आर्थिक सिद्धान्तहरूको खोजी भइरहेको हामीले त्यहाँनिर देख्यौँ। र राजनीतिक प्रणालीको हिसाबले हेर्ने हो भने उदारवाद, सामाजिक जनवाद अथवा सामाजिक लोकतन्त्र र साम्यवादभन्दा माथि उठेको चाहिँ एउटा वैकल्पिक राजनीतिको चाहिँ खोजी भइरहेको पनि हामीले त्यहाँनिर देख्यौँ। त्यसै अर्थमा एकापट्टि चरम दक्षिणपन्थी कोणबाट चाहिँ एउटा पपुलिजम, न्यू फासिजम को चाहिँ उदय भएको हामी कतिपय ठाउँमा देखिरहेका छौँ भने अर्कोपट्टि चाहिँ वैकल्पिक राजनीति र एउटा प्रोग्रेसिभ डेमोक्रेसी, प्रोग्रेसिभ इन्टरनेसनल, प्रोग्रेसिभ एलायन्स यस्तो प्रकारको चाहिँ विमर्श भएको पनि हामीले देख्यौँ। त्यसैले यो विश्व एउटा नयाँ ठाउँ पुगेको छ र यो पनि हाम्रो निम्ति एउटा रेफरेन्स हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसै क्रममा हामीले प्रवासीमा रहेका हाम्रा नेपालीहरू डायस्पोरासँग हामीले जुन छलफल गऱ्यौँ त्यसबाट पनि हामीले धेरै लाभ लिन सकिन्छ र उहाँहरूको सुझाव पनि धेरै उपयोगी छन् भन्ने मलाई चाहिँ लाग्छ। अमेरिकामा मात्रै अहिले नेपालीहरू 25,000 भन्दा बढी चाहिँ नेपाली इन्जिनियर रहेछन्। सिलिकन भ्याली जो चाहिँ अहिलेको चाहिँ विज्ञान र प्रविधिको, आइटीको, डिजिटल टेक्नोलोजीको चाहिँ राजधानी मानिन्छ, विश्वको केन्द्र मानिन्छ, त्यहाँ मात्रै 2700 नेपाली इन्जिनियर रहेछन्। र त्यहाँका सबै ठुल्ठुला कम्पनीहरूमा, एप्पलहरूदेखि लिएर यी सबै फेसबुक लगायतका कम्पनीहरूमा नेपाली इन्जिनियरहरूले काम गरेको चाहिँ हामीले चाहिँ देख्यौँ। र हामीले त्यहाँ उहाँहरूमा जुन खालको सिप, पुँजी र अनुभवको चाहिँ आर्जन गर्नुभएको छ, उहाँहरू नेपालमा आएर लगानी गर्न र उहाँहरूको ज्ञान र सिपबाट नेपालले प्रशस्त लाभ लिन सक्ने सम्भावना पनि हामीले देख्यौँ। भने अन्तर्राष्ट्रिय हिसाबले हामीले अमेरिका र युरोपबाट हेर्दाखेरि अमेरिका र युरोप र चाइनाको बिचमा चाहिँ एउटा शीतयुद्ध चाहिँ भित्रभित्र रूपमा पुतपुताउँदै गएको गम्भीर ढङ्गले त्यहाँनिर देखियो। राज्य स्तरबाट के भन्छ भन्ने होइन, हामीले त्यहाँका नीति निर्माता र त्यहाँका चाहिँ जो चिन्तकहरू छन् उनीहरूसँग कुराकानी गर्दाखेरि पनि साँच्चै नै चीनको जुन ढङ्गले उदय भइरहेको छ, पश्चिमी जग्गा चाहिँ अलिकति तर्सिएको र चाहिँ नयाँ ढङ्गले एउटा शीतयुद्धको चाहिँ तयारी भइरहेको प्रष्ट रूपमा देख्न सकिन्छ। यो पनि हामी जस्तो नेपाल जस्तो देश जो भारत र चीनको बिचमा छ र अमेरिका र चीन र पश्चिमा देश र चाइनाको चाहिँ जुन एउटा प्रतिस्पर्धा हुँदैछ त्यसले हामीलाई के असर पार्छ यसलाई पनि हामीले गम्भीर ढङ्गले बुझ्नुपर्ने हामीले चाहिँ बुझ्यौँ। अब म नेपालतिर आउँछु। नेपालमा त्यसपछि आएर हामीले हालसालै जुन 1 महिने मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल लोकमार्गको यात्रा गऱ्यौँ, त्यो पनि सबभन्दा पिँधमा रहेको विश्व जसको चाहिँ प्रति व्यक्ति आम्दानी $1000 भन्दा कम छ, त्यो विश्वको स्थिति के छ त? जो करिब अमेरिकाको त करिब $70,000 थियो र लक्जमबर्गको $1,00,000 भन्दा बढी डलर आम्दानी थियो, त्यो विश्व र $1,000 भन्दा तल रहेको नेपाल, त्यो पनि मध्य पहाड र हिमाली भेगको अवस्था के छ त्यसको तुलनात्मक अध्ययन गर्ने पनि हाम्रो जुन लक्ष्य थियो। त्यस हिसाबले हामीले हेर्दाखेरि यो हिन्दूकुशदेखि लिएर अफगानिस्तानदेखि नेपाल हुँदै बर्मासम्मको जुन हिमाली भेग छ आउँदो दशकहरूमा यो शताब्दीमा अत्यन्त महत्त्वपूर्ण क्षेत्र यो बन्नेवाला छ। र अमेरिका र चीनको बीचको चाहिँ एउटा शीतयुद्ध यहाँ चल्यो भने त्यसलाई छेक्ने त्यसको एउटा बीचको पर्खालको रूपमा यही हिमाली भेग नै रहन सक्छ। त्यसो भएको हुनाले पनि आगामी दिनमा यसको जुन महत्त्व रहन्छ हामीले हाम्रो देशलाई ठिक ढङ्गले बुझ्नुपर्छ भनेर नै हामीले यसको भ्रमण गरेका थियौँ। र मध्यपहाडी लोकमार्ग नै हामीले किन रोजेका थियौँ भने म संयोगले अर्थमन्त्री रहेको बेलामा यसलाई चाहिँ रेडबुकमा राख्ने र पुष्पलाल लोकमार्ग नामाकरण गरेर सुरुवात गर्ने जुन अवसर मैले प्राप्त गरेको थिएँ र पछि राष्ट्रिय गौरवको योजनामा राख्ने पनि मलाई अवसर प्राप्त भएको थियो। त्यसको एउटा निर्माण कहाँ पुग्यो भनेर हेर्ने एउटा पाटो त छँदै थियो, तर एउटा नेपालको भौगोलिक एकीकरणपछि सही अर्थमा हामीले नेपाल राज्य बन्यो भन्छौँ, राज्य त बन्यो तर प्रशासनिक र एउटा फौजी ढङ्गले मात्रै एकीकृत भयो वास्तवमा। तर नेपालको जुन मुख्य जनसङ्ख्या बसोबास गर्ने क्षेत्र बनेको मध्य पहाड थियो, तर मध्य पहाडबाट हामीले पूर्व पश्चिम बाटो नजोडिँदाखेरि आर्थिक रूपमा चाहिँ पूर्वदेखि पश्चिमसम्म हाम्रो जोडिएन। र सँगसँगै हाम्रो जुन ठुला जातिहरू हुन् नेपालमा रहेका 9वटा ठुला जुन 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका जाति हुन्, तीमध्येमा थारू र मधेसी हाम्रा मधेसमा बस्छन् भने अरू 7वटा लिम्बू खम्बू तामाङ नेवार गुरुङ मगर र खसहरू 7वटा जाति पहाडमा बस्छन्। यी 7वटा जातिको बिचमा पनि अन्तर्गुलन हुन सकेको चाहिँ थिएन। यदि राजा महेन्द्रले त्यो चुरेको फेदीबाट महेन्द्र राजमार्ग बनाउनुको सट्टा पहाडकोबाट यो मध्यपहाडी लोकमार्ग र तराई मधेसबाट हुलाकी मार्ग यो दुईवटा मार्ग बनाइएको भए नेपालमा ऐतिहासिक ढङ्गले जनसङ्ख्या बसोबास गर्ने क्षेत्र यो थियो भने त्यहाँबाट मार्गहरू बनेको भए जनताको जीवनस्तर र आर्थिक स्तरमा परिवर्तन आउँथ्यो र नेपाल अहिलेभन्दा सायद अर्कै ठाउँमा पुग्थ्यो। त्यस हिसाबले पनि हामीले यो लोकमार्गको चाहिँ हामीले भ्रमण हामीले गर्न चाहेका थियौँ। र यस क्रममा हामीले असल राजनीति र समावेशी विकासका लागि जनसंवाद भनेर जनताबाट सुझाव ती विषयमा केन्द्रित हामी हुन चाहेका थियौँ। र दलीय एजेन्डा भन्दा पनि एउटा राष्ट्रिय एजेन्डामा केन्द्रित भएर हामीले सुझावहरू सङ्कलन गरेका थियौँ। त्यस हिसाबले हेर्दा र समस्याहरू हामीले चाहिँ के रूपमा देख्यौँ भने म बुनागत रूपमा राख्छु। पहिलो समस्या मूल रूपमा एउटा बेरोजगारी र बेरोजगारीको कारणले गर्दा बसाइसराई र युवा पलायन, यो पूर्वदेखि पश्चिमसम्म चिवा भन्ज्याङदेखि झुलाघाटसम्म प्रमुख समस्या यो रूपमा देखियो। यो यहाँहरूलाई पनि थाहा छ, तर हामीले प्रत्यक्ष रूपमा अनुभूत गऱ्यौँ। एउटा कलेजमा त मैले ठ्याक्कै कलेजको अहिले नाम बिर्सेँ, एउटा कलेजमा 98% महिला विद्यार्थीहरू रहेछन्। त्यहाँ एक प्रकारले खुसी पनि मन लाग्यो, युवतीहरू किशोरीहरू 98% भयो। क्याम्पस कस्तो होला, किन यस्तो भयो भनेर बुझ्दा धेरैले के भन्यो भने यहाँका अधिकांश युवाहरू चाहिँ यो 10 कक्षा पढेपछि चाहिँ विदेशतिर जान्छन्, त्यस कारणले गर्दा महिलाहरू मात्र रह्यो भने त्यो म त खिस्रिक्क परेँ। एक बेला बडो खुसी पनि लाग्यो, तर युवाहरू पुरुषहरू विहीन भएर महिला मात्रै हुनुले फेरि त्यति खुसी हुने कुरा पनि रहेन भने यसले चाहिँ अत्यन्त जटिल अवस्था देखाउँछ। र दोस्रो समस्या भनेको संहिताको कार्यान्वयन र स्थानीय तहमा जुन ढङ्गले हामीले नियम कानुन बेलैमा बनाएर कर्मचारी विनियोजन गरेर अगाडि बढाउन सक्नु पर्थ्यो, त्यो समस्या आम रूपमा देखियो। सबै गाउँपालिका र नगरपालिकाहरूसँग कुराकानी गर्दा धेरैले चाहिँ यो ऐन बेलामा नबन्नु र बनेका ऐनहरू पनि हामीले संविधानमा दिएका अधिकार खोसिने गरी ऐन बन्दाखेरि हामी अवसरमा पऱ्यौँ भन्ने धेरैको देखियो। एउटा पौवा दुङमा गाउँपालिका भोजपुरका मेयरले त्यहाँका गाउँपालिका अध्यक्षले के भन्नुभयो भने हामीले त दिएको अधिकार अनुसार स्थानीय तहको कानुन हामीले बनाएका थियौँ र त्यो चाहिँ सर्वोच्चले चाहिँ स्टे गरिदियो भन्नुभयो। मैले पहिलोचोटि सुनेँ। यसो हो भनेदेखि हामीले त स्थानीय तहलाई जो संवैधानिक अधिकार दिएका थियौँ त्यसलाई कार्यान्वयन गर्नुको निम्ति कानुन बनाउने अधिकार त हामीले दिइसकेका छौँ, त्यसैले उनीहरूलाई यसरी रोक्नु उपयुक्त चाहिँ लागेन। त्यस्तै कर्मचारीको अभाव सर्वत्र चाहिँ देखियो र जिल्ला र स्थानीय तहको बिचमा अधिकार क्षेत्रको विवाद पनि आम रूपमा नै त्यो देखा पर्यो। र कतिपय ठाउँमा चाहिँ यो राज्यको प्रदेशको नामाकरणको विषयमा पनि असन्तुष्टि देखियो। खास गरी सुदूरपश्चिम त काठमाडौँ र सुदूरपश्चिम हो, सुदूरपश्चिमको त आफ्नो एउटा डोट्याल सभ्यता भएको ठाउँ हो, भाषा संस्कृति भएको ठाउँ हो, खप्तर लगायतको आफ्नो परिचय भएको ठाउँ हो। त्यो छोडेर सुदूरपश्चिम राखिँदाखेरि हामी त के न भयौँ भन्ने पनि असन्तुष्टि देखियो। भने राजधानी प्रदेशको राजधानी राख्ने सन्दर्भमा पनि एउटा पहाडको चाहिँ बाहुल्य भएको ठाउँमा चाहिँ तराई मधेसमा लगेर राजधानी राखिँदाखेरि चाहिँ हामी अन्यायमा पऱ्यौँ भन्ने कुरा चाहिँ त्यो सुदूरपश्चिममा पनि हामीले चाहिँ त्यहाँनिर देख्यौँ। र यो 3 नम्बर प्रदेशमै पनि यो जुन मुख्य भाग हो त्योभन्दा बाहिर लगेर जुन राजधानी राखियो त्यो पनि उपयुक्त भएन भन्ने पनि यहाँ पनि व्यापक रूपमा चाहिँ तलबाट चाहिँ हामीले सुन्यौँ। र यो जिल्लाहरूको निर्माण गर्ने सन्दर्भमा पनि हामीले चाहिँ यो चाहिँ तत्कालको निम्ति एउटा समन्वयात्मक रूपमा मात्रै हामीले जिल्ला कायम राखिएको संविधानमा मलाई राम्रोसँग थाहा छ छलफल हुँदाखेरि, तर अहिले चाहिँ ती भएर पुरानै जिल्ला कायम राख्दा त्यति कामकाजी देखिएन। खास गरी बागलुङमा यो बुर्दिबाङ र निसी खोला का गाउँपालिकातिर कुराकानीहरु गर्दाखेरि हामी 100-150 किलोमिटर टाढा छौं हाम्रो सदरमुकाम भन्दा, भने हामीले यस्तो जिल्लाको के अर्थ भयो भन्ने कुराहरु पनि उहाँले राख्नुभयो। र त्यस्तै चाहिँ पूर्वी रुकुममा पनि उहाँहरुको जुन सदरमुकाम छ त्यो विषयमा पनि विवाद भएको हामीले चाहिँ देख्यौं। त्यसैले यस्ता विषयमा पनि हामीले ध्यान दिनुपर्छ र जिल्लाको चाहिँ सायद हामीले चाहिँ संविधान संशोधन गरेर पुनर्चाहिँ एउटा सीमाङ्कन पुनर्विभाजन गर्नेतिर हामी जानुपर्छ भन्ने जस्तो मलाई अनुभूति भयो। र कतिपय लोपोन्मुख जातिहरूको समस्याहरूको पनि हामीले जुन विशेष क्षेत्र आदिका जुन हामीले कुरा गरेका थियौं त्यो हुन नसक्दाखेरि अहिलेसम्म हामीले चाहिँ त्यसो व्यवस्थापन गर्न नसक्दा थुप्रै जुन अत्यन्त अल्पसंख्यक जातिहरू छन् उनीहरू चाहिँ अल्पत्र परेको पनि देखियो। जस्तै उदाहरणको निम्ति धनकुटाको चाहिँ या आठपहरिया राईहरू र उनीहरूको चाहिँ अत्यन्त भाषा पनि लोप हुन थालेको र जाति नै लोप हुन थालेको पनि देखियो। त्यसैले तिनीहरूको निम्ति चाहिँ हामीले जुन विशेष क्षेत्रका हामीले कुरा गरेका थियौँ अथवा संरक्षित क्षेत्रका कुरा गरेका थियौँ त्यतापट्टि हाम्रो ध्यान पुग्नु पर्ने जस्तै देखियो। र तेस्रो कुरा चाहिँ यो सडक र पूर्वाधारको निर्माण चाहिँ अत्यन्त ढिलो सुस्ती भएको चाहिँ सबैतिर चाहिँ आम रूपमा देखा पर्यो। तीमध्येमा पनि यो मध्यपहाडी लोकमार्ग अथवा पुष्पलाल लोकमार्ग जो 1879 किलोमिटरको छ यसको पनि निर्माण सामान्य भएको त देखियो तर जुन गतिमा हुनुपर्ने हो त्यो चाहिँ भएको चाहिँ देखिएन। र यसको मुख्य रूपमा चाहिँ मान्छे गुनासो के देखियो यसको राइट अफ वे दाएँ बाएँ जुन यसको चाहिँ चौडाइ हामीले राख्ने भनेका छौँ 31 मिटर दुवैतिर राख्ने कुराले चाहिँ अधिकांश पहाडी भेगमा चाहिँ पुराना बस्ती पुरै सखा बने जस्तो चाहिँ देखियो। त्यो म आफैले पनि अनुभूति गरेँ। म पनि थोरै एउटा इन्जिनियरिङ एउटा प्लानिङ ब्याकग्राउन्डको मान्छे भएको हुनाले त्यो विषयमा चाहिँ हाम्रो सडक ऐनलाई नै हामीले संशोधन गरेर कमसेकम पहाडको हकमा चाहिँ त्यो 31 किलोमिटरको राइट अफ वे हो यो बढी भयो र यसलाई विज्ञहरूको सल्लाह लिएर कति घटाउन सकिन्छ घटाउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यतापट्टि ध्यान पुगोस् र थुप्रै ठाउँमा चाहिँ यो जुन ठिक ढङ्गले बनिरहेको छैन र यसको चाहिँ यो एलाइनमेन्टको विषयमा पनि अनावश्यक ढङ्गले चाहिँ मान्छेले आफूलाई पाएको परिणङ्गले तानातान गरेको पनि देखियो। जबकि यसको मुख्य मार्ग भनेको ऐतिहासिक रूपमा हुलाकी मार्ग पश्चिममा चाहिँ डोटी जुम्लादेखि काठमाडौँसम्म आउने हुलाक कुन बाटो आउँथ्यो र पूर्वमा पनि इलाम धनकुटा ताप्लेजुङबाट आउने हुलाक कुन बाटो हिँड्थ्यो त्यो नै त्यसको एलाइनमेन्ट हुनुपर्ने ठाउँमा आफ्नो सुविधाअनुसार चाहिँ मान्छेले तन्काउँदाखेरि पनि असन्तुष्टि देखियो। यो विषयमा पनि ध्यान पुगोस् भन्ने म चाहन्छु। र आम रूपमा चाहिँ यो पुरा भएको त मोटामोटी ट्र्याक त खुलेको देखियो तर चाहिँ सबभन्दा दुःखद कुरा के हो भने जो सबभन्दा पिछडिएको ठाउँ छ त्यो ठाउँमा खास गरी जाजरकोट चाहिँ सबभन्दा कर्णाली प्रदेशको पनि अत्यन्त पिछडिएको देखियो। र त्यहाँको चाहिँ हामीले चाहिँ एउटा खण्डमा त पुरै अझै पनि बन्न बाँकी रहेको चाहिँ हामीले चाहिँ देख्यौँ। खास गरी त्यो जाजरकोटको चाहिँ कुदुबाट यो बडा वनसम्मको जुन क्षेत्र हो त्यसमा नै मुख्यतः कार्की गाउँदेखि झापरासम्मको जुन खण्ड हो त्यसमा चाहिँ बन्दै नबनिकन ट्र्याक खुलेकै छैन तर ट्र्याक खुल्यो भन्ने चाहिँ एउटा नक्कली चाहिँ प्रतिवेदन पेस गरेर चाहिँ त्यसको चाहिँ रकम पनि असुल गरेको भन्ने कुरा पनि त्यहाँका मानिसहरूले सुनाउनु भयो। के हो यस्तो विषयमा पनि ध्यान चाहिँ पुग्नु पर्यो। र यसको सँगसँगै यो मुख्य रूपमा चाहिँ यो पुलहरू जहाँसम्म बनाउने कुरा छ त्यसमा पनि अत्यन्त यो असमानता देखियो। कुनै नदीमा पुलै पुल छन् 30-40 किलोमिटरभित्र 8-10 वटा पुल भएको पनि देखियो भने कुनै ठाउँमा चाहिँ पुरै चाहिँ 100 किलोमिटरको बिचमा पनि एउटा पनि पुल नभएको हुनु बडो दुःखद कुरा भयो। किनकि हामी पूर्वमा तमौरदेखि लिएर अरुण हुँदै पश्चिमको महाकालीसम्म हामीले यात्रा गऱ्यौँ। त्यसरी हेर्दाखेरि यो अत्यन्त असन्तुलन देखियो। त्यसैले हामीले आफ्नो चुनाव क्षेत्र र जिल्लालाई तानातान गर्नुभन्दा पनि राष्ट्रिय एउटा नीति बनाएर चाहिँ हामीले चाहिँ ध्यान दिनु पर्यो। यसमध्येमा चाहिँ मुख्य रूपमा ध्यान दिनुपर्ने विषयमा कहाँ देख्छु भने पूर्वमा चिया भन्ज्याङ जो भारतको सिक्किमसँग जोडिएको छ हामीले त्यहाँसम्म बाटो त पुगेको छ हाम्रो ट्र्याक तर सिक्किमपट्टि 17 किलोमिटर बाँकी रहेछ। यदि सिक्किमपट्टि त्यो जोडिएन भने हाम्रो मात्रै बाटो लगाएर खासै अर्थ रहँदैन। त्यस्तै पश्चिममा पनि झुलाघाटसम्म हाम्रो चाहिँ सडक पुगेको छ तर झुलाघाटमा पक्की पुल चाहिँ भारतले नबनाउँदाखेरि अथवा भारत र हामीले संयुक्त रूपमा चाहिँ नबनाउँदाखेरि त्यो त्यहाँको जनतालाई लाभ भएको देखिएन। त्यसैले त्यो सिक्किमतर्फको चाहिँ 17 किलोमिटर बाटो जोड्नको निम्ति भारत सरकारसँग आग्रह गर्ने र झुलाघाटमा चाहिँ तुरन्त पक्की पुल बनाउन हामीले पहल गर्न आवश्यक देखियो। र पुलहरूमध्येमा चाहिँ सबभन्दा आवश्यक चाहिँ यो चौरजहारीबाट जो यसको जाजरकोटको कुदु छ त्यो पुल चाहिँ नहुने पुल एउटा सदरमुकाम जोडिने ठाउँमा एउटा पनि पुल नहुनु र वर्षौँदेखि अल्पत्र हुनु चाहिँ धेरै दुःखद छ। यो विषयमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्ने म चाहन्छु। र चौथो कुरा चाहिँ खानेपानी र सिँचाइको समस्या देखियो। तल नदीहरूमा पानी बगिरहेका छन् तर चाहिँ त्यो नजिकका चाहिँ टार र बस्तीहरू चाहिँ पटपट्टि फुटेका खानेपानी पनि नभएको सिँचाइ नभएको त्यो पूर्वदेखि तेह्रथुमको सङ्क्रान्ति पोकलावाङदेखि भोजपुरको जरायटार प्याउली पौवादुङमा खोटाङको हलैसी तुवाचुङ सिन्धुली रामेछाप धादिङको सल्यानटार गोर्खाको पालुङटार हुँदै रुकुमको चौर जाहेर र जाजरकोट र बैतडीको पाटनसम्म यो समस्या चाहिँ देखियो। त्यसै भए उनीहरूले चाहिँ हामीले एउटा विस्तृत रूपमा चाहिँ राष्ट्रिय जल उपयोग तथा चाहिँ संरक्षण नीति नै एउटा बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले अनुभूत गऱ्यौँ। र पाँचौं कुरा चाहिँ शिक्षा, शिक्षा क्षेत्र डामाडोल छ हामीलाई थाहा छ, तैपनि सबभन्दा धेरै मलाई चाहिँ धेरै ठाउँमा चाहिँ आएर मानिसहरूले देखाउनु भयो आफ्नो स्कुल र सबैको समस्या के बताउनु भयो भने स्कुलमा दरबन्दी नै छैन। अहिले हामीले माध्यमिक स्कुलसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई चाहिँ दिएका छौँ, तर उनीहरू साधन सम्पन्न चाहिँ छैनन्। त्यसैले स्रोत साधन सम्पन्न बनाउने र कमसेकम शिक्षाको चाहिँ शिक्षकहरूको चाहिँ दरबन्दी पुरा हुने चाहिँ हुनु पर्यो। म उदाहरणको निम्ति के भन्न चाहन्छु भने यो दैलेखको यो चामुण्डा बिन्द्या सैनी गाउँपालिका को वडा नम्बर 5 मा एउटा मात्रै यो जनता मावि भन्ने चाहिँ माध्यमिक विद्यालय रहेछ बस्तेकोटमा, तर त्यहाँ 500 विद्यार्थी छन्, तर त्यहाँ चाहिँ प्राविको दरबन्दी बाहेक चाहिँ माविको चाहिँ एउटा पनि दरबन्दी छैन। एउटा वडामा एउटा मात्रै मावि छ, तर त्यसमा पनि एउटा पनि माविको दरबन्दी नहुने यो कस्तो खालको असन्तुलन हो। यो विषयमा पनि अब हामीले कसरी चाहिँ प्रदेश र चाहिँ स्थानीय तहसँग संयोजन गरेर हुन्छ हामीले ध्यान दिन चाहिँ पर्छ र शिक्षा क्षेत्रमा आमूल परिवर्तन पुरै शल्यक्रिया नगरेसम्म हुने चाहिँ देखिँदैन। र अर्को चाहिँ कृषि र वन हाम्रो मुख्य सम्पदा हो र त्यसको क्षेत्रमा केही भएको त देखियो। सडकका वरिपरि अलिकति आधुनिक खेती, वैज्ञानिक खेती, व्यावसायिक खेती हुन गएको त देखियो, तर खास गरी पूर्वी नेपालमा किसानहरूको गुनासो के देखियो भने कृषि बजारको निम्ति चाहिँ राज्यको सहयोग चाहिँ चाहियो। खास गरी हामीले जुन कृषि उत्पादन गर्छौँ, नगदेबाली लगायतको उत्पादन गर्छौँ, त्यसको निर्यात भारततिर जुन ढङ्गले पहिले भइरहेको थियो अहिले अवरोध भएको कारणले गर्दा कृषि बजारमा सुविधा चाहियो भन्ने कुरा त्यहाँ देखियो भने एउटा चाहिँ अलिकति थोरै अब ठट्यौली हाँसो जस्तो लाग्न पनि सक्छ। एउटा चाहिँ गाउँपालिकामा जस्तै यो भोजपुरको अरुण गाउँपालिका प्याउलीमा त्यहाँका अध्यक्ष गजेन्द्रबहादुर कार्कीजीसँग मैले सोधेँ तपाईँको 1 नम्बर समस्या के हो बताउनुहोस् भनेको उहाँले बाँदर भन्नुभयो। ठट्टा हो कि भनेर साँच्चै भन्नुहोस् भने होइन बाँदरै हो भन्नुभयो। त्यसले यस्तो प्रकारको चाहिँ झट्टै हेर्दा चाहिँ अलिकति ठट्ट्याउला जस्तो लाग्ने, यसरी चाहिँ वन जङ्गल व्यथिती ढङ्गले जग्गा बाँझै हुँदै जाने, जमिन चाहिँ जङ्गलमा पर्ने तोड्ने र त्यहाँकै किसानहरूले चाहिँ अप्ठ्यारोमा पर्ने पनि जुन देखियो यस्तो विषयमा पनि हामीले चाहिँ सोध्नु पर्ने। झट्टै हेर्दा सानो तर गम्भीर खालको समस्या पनि देखिए। र अर्को 7औं समस्या चाहिँ यो अव्यवस्थित सहरीकरण देखियो। हामीले मध्यपाडी लोकमार्ग वरिपरि 10-12 सहरहरू बनाउने भन्यौँ र अरू पनि सहरहरू त भन्यौँ, तर व्यवस्थित भएको देखिएन। फिदिमदेखि फिदिम खुर्कोट हुँदै यता पछिल्लो जुन बाटो बनाइसकेपछि यो पालुङटार तनहुँ लमजुङको जुन मर्स्याङ्दी कोरिडोर हो त्यहाँ पनि व्यवस्थितले बन्न सकेको देखिएन। बुर्तिवाङ, चौरजहारी, राकम, पाटन लगायतका जुन सहरहरू हुन् त्यो पनि व्यवस्थित ढङ्गले अगाडि बढ्न नसकेको देखियो र त्यहाँ अधिकांश नाउँ मात्रका नगरपालिका देखिए। यो विषयमा हामीले ध्यान दिनु पर्यो। खालि नाउँ मात्रै हामीले नगरपालिका घोषणा गरेका छौँ, त्यहाँ न्यूनतम एउटा जनसङ्ख्या जनघनत्व भन्ने हुनुपर्छ नगरपालिका घोषणा हुनुको निम्ति र न्यूनतम पूर्वाधार हुनुपर्ने हुन्छ। बाटो, पानी, बिजुली, सञ्चार केही पनि छैन, नाउँ मात्रै चाहिँ नगरपालिका राखिदिएको छ। यो त ठट्टा पनि चल्यो त्यहाँ। त्यसो यस्तै गर्ने हो भने त हामी नेपालीको सबैको नाम धनबहादुर, धनप्रसाद, धनराज अथवा धनमाया, धनकुमारी भनेर हामीले राखिदिए त नेपाल धनी हुन्छ त भन्ने कुरा पनि उठ्यो। त्यस कारणले चाहिँ यो एउटा न्यूनतम मापदण्ड नभइकन नगरपालिका घोषणा गर्ने र नगरपालिकाको निम्ति आवश्यक पूर्वाधार नबनाउने यो चाहिँ गम्भीर समस्याहरू देखियो। यो विषयमा चाहिँ हामीले केन्द्रीय स्तरबाट एउटा नीति र निर्देशन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र गुठीको समस्या पनि थुप्रै ठाउँहरूमा देखियो, यो विषयमा पनि हामीले जोड दिनैपर्छ र गुठी जस्तो समस्या अहिलेको युगमा हामीले कायम राख्नु हुँदैन। एउटा केन्द्रीय नीति बनाएरै त्यसलाई हामीले हल गर्ने जानु पर्यो। र 8औं चाहिँ बिजुली र टेलिफोन अहिले पनि थुप्रै ठाउँहरूमा नपुगेको देखियो। केन्द्रीय प्रसारण लाइन थुप्रै ठाउँहरूमा पुगेको देखिएन र खास गरी भोजपुरको ट्याम्के, मयुम, सिन्धुलीको डुडभन्ज्याङ, पश्चिम जाजरकोट, पश्चिम दैलेख जस्ता ठाउँमा चाहिँ बिजुलीको लाइन नभएको र हाम्रो एनटिसीको त्यहाँ टावरै नभएको। हामी 2-3 दिन त हामी चाहिँ सञ्चारविहीन पनि हामी भयौँ। त्यसैले चाहिँ एनटिसीसँग हाम्रो यति धेरै झगडा पैसा छ हामीसँग भने हामीले सबै ठाउँमा टावर पुर्याउनु किन सक्दैनौँ। त्यसले यो विषयमा पनि ध्यान चाहिँ पुग्नु चाहिँ पर्यो। र 9औं समस्या चाहिँ शहीद र बेपत्ताहरूको समस्या आम रूपमा देखियो। त्यसैले यो विषयमा चाहिँ छिटो सत्य निरूपण र मेलबेला आयोग र बेपत्ता आयोगको काम सम्पन्न गरेर परिपूर्ण व्यवस्थापन काम हुनु पर्यो। यो पनि आम रूपमा उठेको छ र गम्भीर रूपमा देखिन्छ। र त्यसै 10औं समस्या चाहिँ पुनर्निर्माण र संरक्षणको समस्या भन्ने मलाई लाग्छ। खास गरी दैलेखको दुल्लु यहाँहरू सबैलाई थाहा होला, यो खस राज्य जुन हिमाली भेगको नै सबभन्दा ठुलो राज्य थियो कुनै समयमा, त्यसको ग्रीष्मकालीन राजधानी भएको ठाउँ जुन दुल्लु हो त्यहाँ चाहिँ 1038 सालमा चाहिँ लेखिएको नेपाली भाषाको पहिलो अभिलेख भएको ठाउँ, दामुपालको अभिलेख त्यहाँ कृतिस्तम्भ छ, पाथर नाउली जस्ता चाहिँ अत्यन्त ऐतिहासिक पुरातात्विक महत्त्वका वस्तुहरू त्यहाँ छन्, तर अलपत्र ढङ्गले सडकमा फ्याँकिएको त्यहाँनिर चाहिँ देखियो। त्यसले यस्तो कुरामा चाहिँ केन्द्रीय स्तरबाट नै हामीले संरक्षणको ध्यान दिनुपर्छ र पुनर्निर्माणको निम्ति पनि केही ठाउँ अत्यन्त गम्भीर देखियो। जस्तै चाहिँ आसामको सदरमुकाम मङ्गलसेन, त्यहाँको दरबार, त्यहाँको बजार चाहिँ पुरै अहिलेसम्म पनि पुनर्निर्माण हुन नसकेको, महावादी द्वन्द्वको कालमा नष्ट भएकोदेखि लिएर भूकम्पको पछि भएका नष्टहरू पनि अहिलेसम्म बन्न नसकेको कुराहरू त्यहाँ त्यसरी देखियो। भने भोजपुरको चाहिँ दावा गुप्तेश्वरमा जनमुक्ति सेना जुन 2007 साल हो, त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको चाहिँ मुक्ति सेनाले राणाहरूको सेनामाथि विजय हासिल गरेको ठाउँलाई चाहिँ एउटा चाहिँ स्मारक बनाउनुपर्छ भनेर चाहिँ जनता लागेको रहेछ। तर अहिलेसम्म कतैको सहयोग नपाएर त्यो बनेको रहेछ, त्यो पनि आवाज पुगोस् भन्ने उहाँहरूको भनाइ थियो। र प्रकृतिको चाहिँ दोहन पनि, नदी नालाहरू र बाटोघाटो बनाउँदा हामीले चाहिँ खाली डोजर जतासुकै लाएर विनाश भएको जुन देखियो, यसलाई पनि हामीले ध्यान दिनैपर्छ। खास गरी आजको अखबारमा पनि आएको छ, यो सिन्धुपाल्चोकको मेलम्ची नजिकको चाहिँ इन्द्रावती नदीमा चाहिँ जुन ढङ्गले चाहिँ बालुवाको दोहन भएर नदीको विनाश भयो, त्यो हामीले पनि प्रत्यक्ष देख्यौँ। यस्तो प्रकारको चाहिँ रोक्नमा चाहिँ हामीले त्यहाँनिर ध्यान दिनैपर्छ। र स्वास्थ्यको क्षेत्रमा पनि प्रत्येक गाउँपालिकामा अस्पताल आदिका कुराहरू त गरौँ, त्यो पुगेको छैन, धेरै ठाउँ त्यो नपुगेको देखियो। तर राम्रो उदाहरणको रूपमा चाहिँ मैले दुईवटा उदाहरण चाहिँ मैले राम्रो देखेँ। एउटा चौरजहारीको अस्पताल जो चाहिँ बाहिरी मिसनरीहरूको सहयोगमा बनेको रहेछ, त्यो निकै राम्रो बनेको देखियो। तर त्यहाँ चाहिँ विदेशी स्वयंसेवकहरू आउँछु भन्दाखेरि चाहिँ हामीले उनीहरूले चाहिँ भिसा दिनमा जुन जटिलता हाम्रो छ, त्यो कारणले गर्दाखेरि पनि विदेशका डाक्टरले आएर सित्तैमा त्यहाँ चाहिँ उपचार गर्छु, सहयोग गर्छु भन्दा पनि नपाएको अवस्था रहेछ। त्यहाँ सहयोग चाहियो भन्ने उहाँहरूको छ। भने अछामको बयलपाटा अस्पताल जो अन्तर्राष्ट्रिय एनजिओ र नेपालकै निजी क्षेत्र मिलेर जुन बनेको र सरकारको अनुदानमा चलेको रहेछ, देशकै एउटा नमुना अस्पताल हुनसक्ने देखियो। यसबाट पनि हामी सबैले चाहिँ सिक्न चाहिँ पर्छ। र अब अन्त्यमा मैले केही केही विषयहरू चाहिँ त्यसै के देखेको भने, एउटातिर मलाई अलिकति रोचक लागेको विषय यो शिल्पी समुदायको विषयमा मैले धादिङको चाहिँ खहरे र चाहिँ उसको लुकुमको चाहिँ हाम्रा चाहिँ लोहाकर्मीहरूको बारेमा मैले ट्विट पनि गरेको थिएँ। उही परम्परागत प्रकारकै खनाती अहिले पनि चलाइरहेको छ मान्छेले, कमसेकम त्यसलाई आधुनिक खालको एउटा मेसिन दिएर उनीहरूलाई त्यो परम्परागत सिपको हामीले किन विकास गर्न सक्दैनौँ, यो विषयमा पनि ध्यान नपुगेको देखियो। फेरि छाउबडी प्रथा हुँदै यहाँ अहिले एउटा विशेष आउँदैछ भने मैले सुने, म आफैले देखेँ त्यहाँ। र चाहिँ यो उसको दिपायल सिलगढीको नगरपालिकाको मेयर महिला नै हुँदो रहेछ, उहाँ आफैले भन्नुभयो त्यहाँ उहाँहरूको नगरपालिका छ, तर नगरपालिकाभित्र 200वटा चाहिँ छाउपडी गोठ छन् भन्नुहुन्थ्यो उहाँले। र भत्काउन किन गर्नु न त भनेको, यहाँ चाहिँ सांस्कृतिक आदिकालले अप्ठ्यारो छ भन्नुहुन्थ्यो। भने यस्तो प्रकारको समस्या रहनु अत्यन्त दुःखद कुरा छ। र त्यसको सँगसँगै मलाई अलिकति रमाइलो जस्तो रोचक लाग्यो उतिर कुरा के लाग्यो भने, गोर्खा तपाईँहरू सबैले थाहा छ, द्रव्य शाहले आएर गोर्खा चाहिँ आक्रमण गर्दाखेरि त्यहाँ खड्का राजाहरूको राज्य थियो भने हामीले सुन्छौँ। तर त्यति बेलाका खड्का भनेको क्षेत्री खड्का होइनन्, तिनीहरू त मगर खड्का हुन्। तर त्यो मगर खड्काको कहीँ पनि नालीबेली थिएन, मैले पनि निकै खोज्थेँ, कहीँ भेटेको थिएन। अहिले संयोगमा जाँदै गर्दा हिँड्दाखेरि यो उसको नुवाकोटको सामरी भन्ज्याङमा मगर खड्काहरूको एउटा ठुलो बस्ती नै रहेछ, त्यहाँको एउटा माविको हेडमास्टरले चाहिँ मगर खड्का हुनुहुँदो रहेछ। भने यस्तो प्रकारको इतिहासको चाहिँ खोजी पनि हामीले चाहिँ गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। सांस्कृतिक विविधताको पनि एउटा राम्रो ढङ्गको चाहिँ अवलोकन हामीले चाहिँ गऱ्यौँ। पूर्वमा हामीले चाहिँ अरुण तरेर नाना तमर तरेर भन्ने गीत सँगसँगै चाहिँ सुदूरपश्चिम पुग्लादेखि आउँला बाजा तमरा डोटी खप्तड घुम्न जाउँला जस्ता डोटेली भाषाका गीतहरू सुन्ने एउटा राम्रो अवसर पनि हामीलाई मिल्यो। भने एकजना हाम्रो व्यवसायी साथीले यो उच्च चरको ब्याज दरले हैरान पार्यो भन्ने सन्दर्भमा नै उहाँले एउटा के भन्नुभयो, एउटा भ्रष्टाचार जुन अत्यन्त बढेको छ त्यो सन्दर्भमा भनेको उहाँको एउटा भनाइ पनि म यहाँ उदाहरण गर्न चाहन्छु। खिमानन्द भट्ट, त्यो बैतडीको उद्योग वाणिज्यको उपाध्यक्ष हुँदो रहेछ, उहाँले के भन्नुभयो भने, व्यापारी कमाउन छोडेपछि बर्बाद हुन्छ, नेताले कमाउन थालेपछि देश बर्बाद हुन्छ भन्नु। व्यापारीले चाहिँ कमाउन नसकेर बर्बाद भयो, नेताले चाहिँ कमाउन थाल्दा देश बर्बाद भयो भन्नुहुन्थ्यो। यो चाहिँ तपाईँ हामी सबैलाई एउटा व्यङ्ग्य हो, यतापट्टि ध्यान पुगोस् भन्ने चाहन्छु। र अब अन्त्यमा चाहिँ अब के त, यो त समस्या भयो, यसबारे सुझाव के? उहाँहरू सबैका सुझाव विदेशबाट अत्यन्त विकसित ठाउँका देशका जनताका हाम्रा नेपालीका सुझाव र यहाँका सुझाव हेर्दा म चाहिँ एउटा 5-6-7वटा बुँदामा म संक्षिप्त मेरा सुझाव राखेर म भनाइ अन्त्य गर्छु। पहिलो कुरा त हामीमा एउटा युग परिवर्तनको चेत हुनु पर्यो। युग साँच्चै बदलिएकै छ, जसरी आजभन्दा 500 वर्ष पहिले एउटा आधुनिक युगको सुरुवात भएको थियो, 21औं शताब्दीको सुरुवात सँगसँगै त्यो आधुनिक युगको चाहिँ अन्त्य भएर एउटा नयाँ अथवा प्रबोधन युग, एनलाइटनमेन्टको युगको अन्त्य भएर नयाँ प्रकारको एनलाइटनमेन्ट, म त भन्न चाहन्छु युनिभर्सल एनलाइटनमेन्टको जुन एउटा युग सुरु भएको छ, अथवा चाहिँ एउटा पोस्ट क्यापिटलिस्टिक इरामा चाहिँ संसार जुन पुगेको छ, हामी जुन प्री क्यापिटलिस्ट अथवा पूर्व पुँजीवादी चरणमा हामी छौँ, विश्व चाहिँ उत्तर पुँजीवादी युगमा पुगिसक्यो। त्यसैले यो चेतलाई बुझेर हामीले हाम्रो चाहिँ विकास गतिलाई तीव्र पार्नु पर्यो र विश्व पहिलोपटक चाहिँ एउटा मार्क्सको भाषामा चाहिँ मार्क्सेली भाषामा एउटा चाहिँ स्वतन्त्रताको दुनियाँ र आवश्यकताको दुनियाँ बनिन्छ। हामी बाँचिरहेको आवश्यकताको दुनियाँ, बाध्यताको दुनियाँ हो, किनकि हामीसँग वस्तु र सेवाको प्रचुरता छैन। हामी सबैलाई बराबर बाँड्दाखेरि पनि हामी धनी हुन सक्ने अवस्था थिएन, तर विश्व अहिले अब आवश्यकताको दुनियाँबाट स्वतन्त्रताको दुनियाँमा प्रवेश गरिसक्यो। हामीलाई अब भएको चाहिँ हामीसँग जति खाद्य वस्तु सेवाहरू जुन छन् त्यसको ठिक ढङ्गले वितरण गर्ने हो भने सबै मान्छे चाहिँ सुखी हुन सक्छन्, त्यो युगमा हामी प्रवेश चाहिँ गऱ्यौँ। त्यसै भएको हुनाले अब हामीले यो जुन स्वतन्त्रताको दुनियाँ, फ्रिडमको चाहिँ दुनियाँमा जुन संसार प्रवेश गरेको छ, यसलाई मध्यनजर गर्दै हामीले नीति बनाउनु पर्छ र यसको निम्ति कछुवा चाहिँ घस्रने होइन, हामी वायुपङ्खी घोडा चाहिँ उड्ने खालको चाहिँ नीति हामीले लिन सक्नु पर्यो। एउटा यो सोचमा परिवर्तन, हाम्रो विचारमा चाहिँ क्रान्ति आउनु पर्यो भन्ने मलाई लाग्छ। एउटा सुझाव विकल्प। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय र क्षेत्रीय भूराजनीतिमा हामीले अनुकूलन नगरेसम्म हाम्रो देशको जुन जटिलता छ हामी अगाडि जान सक्दैनौँ। हामी एक्लै जतिसो चिच्याए पनि यसलाई हामीले ध्यान दिनैपर्छ। त्यसको निम्ति विश्व अर्थव्यवस्थाको हामी अङ्ग बन्नैपर्छ। ओल्ड क्यापिटलिजमका जरा जसरी चाहिँ सबैतिर चाहिँ झाँगिएर फिजिएको छ, त्यो एउटै प्रकारको, चाहे त्यो बजार पुँजीवाद हो चाहे राज्य पुँजीवाद हो, अहिलेको युग पुँजीवादको युग हो। त्यसो भएको हुनाले उनीहरूको बिचमा जुन अहिले चाहिँ शीतयुद्ध चाहिँ चल्दैछ, त्यसमा चाहिँ हामीले चाहिँ कतैपट्टि पनि लागेर होइन कि हामी स्वतन्त्र चाहिँ एउटा बसेर दुईटैबाट लाभ लिने ढङ्गले हामी जानुपर्छ र विश्वसँग हामी जोडिनै पर्छ। त्यसको निम्ति हाम्रो जुन अहिले यो ऐनहरू जुन बनेर आएको छ त्यसबारे हामीले छलफल हामी गरौँला, तर त्यसबाट नजोडिकन हामी विकास हामीले गर्न सक्दैनौँ। त्यसको निम्ति हाम्रो जुन परराष्ट्र नीतिमा चाहिँ एउटा गतिशील तटस्थताको नीति, एउटा डाइनामिक पेसिफिजम भन्न मन लाग्छ मलाई, हामीले गतिशील शान्तिवादको नीति हामीले लिनैपर्छ र यसो गर्न सकेनौँ भने चाहिँ हामीले मौका गुमाउन सक्छौँ। दोस्रो सुझाव र विकल्प यो म प्रस्तुत गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ हामीले राजनीतिक प्रणालीमा केही सुधार हामीले गर्नैपर्छ। सबैको कुराहरू सुन्दाखेरि हामीले चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पुनः समानुपातिक संसदको व्यवस्थातिर नजाने हो भने हामीले चाहिँ स्थिरता कायम गर्न, यो चाहिँ देशमा चाहिँ रहेको जुन विविधता छ त्यसको सम्बोधन गर्न, र यो निर्वाचन खर्च यति महँगो हुँदै गएको छ र भ्रष्टाचारको जरो नै हाम्रो निर्वाचन बनेको छ, यसलाई अन्त्य गर्न हामीले सक्दैनौँ। त्यसैले राजनीतिक प्रणालीमा हामीले छिटो परिवर्तनतिर हामी सोच्नैपर्छ र संहिताको परिमार्जना कार्यजना पनि हामीले ध्यान दिनै पर्यो। हाम्रो संहिताको जुन 10 प्रदेशको मोडेलबाट हामी 7 प्रदेशको मोडेलमा हामी आयौँ, तर त्यसले चाहिँ एउटा विभिन्न ठाउँमा चाहिँ असन्तुष्टि पुत्पुताएको हामीले चाहिँ देख्यौँ। पूर्वका लिम्बुवानदेखि लिएर विभिन्न ठाउँमा मान्छेहरू, युवाहरू चाहिँ छटपटिरहेका छन्, कुनै पनि बेला त्यो विस्फोटक भएर जान सक्छ। त्यसैले हामीले छिटोभन्दा छिटो एउटा राष्ट्रिय सहमति गरेर संविधान संशोधन गर्नैपर्छ र यो संहितालाई पूर्णता दिने र ठिक ढङ्गले कार्यान्वयन गर्नेतिर हामी जानैपर्छ। र चौथो कुरा चाहिँ सुशासन र सदाचारको विषयमा हामीले ध्यान दिनै पर्यो। भ्रष्टाचार यो सामान्य भन्ने थियो जस्तो मात्रैमा बुझेर मात्रै हामीले हुँदैन। साँच्चै नै माथिदेखि तलसम्म जनता अत्यन्त चिन्तित छन्, आजित छन्। त्यसले यसको निम्ति हाम्रो भ्रष्टाचार निरोधक जुन हाम्रा संस्थाहरू हुन् यी अत्यन्त कमजोर भए। यसको ठाउँमा चाहिँ संसदले नै एउटा चाहिँ अत्यन्त अधिकार सम्पन्न जनलोकपालको व्यवस्था गरेर त्यसले चाहिँ भ्रष्टाचार नियन्त्रणमा चाहिँ अगुवाई नगर्ने हो भने हामीले भ्रष्टाचार रोक्न सक्दैनौँ। भ्रष्टाचार नरोकेसम्म विकास र समृद्धि हुँदैन। त्यसैले यो विषयमा हाम्रो गम्भीर ध्यान जानु पर्यो र नोकरशाही तन्त्रको हाम्रो चाहिँ पुनर्संरचना, न्यायालय र सुरक्षा अङ्गको पुनर्संरचना पनि हाम्रो ध्यान पुग्नु पर्यो। र पाँचौँ कुरा चाहिँ हामीले यो राष्ट्रिय विकास र समृद्धिको चाहिँ एउटा रणनीति र मार्गचित्र हाम्रो बन्नु पर्यो। पार्टी पछि चाहिँ हामीले बनाएर भएन। अहिलेको विश्वमा अब आजदेखि 25 वर्षपछि तेस्रो विश्वबाट पहिलो विश्वमा कसरी पुग्ने, जसरी चाहिँ यहाँहरूलाई अध्ययन गर्नुभएला लिक्वान्युले फ्रम थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड भनेर चाहिँ उनले जुन एउटा किताब लेखेका छन्, हामी सबैले अध्ययन गरौँ। ले निश्चित अवधिभित्र उनले चाहिँ 35 वर्षभित्र थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा पुर्याएका थिए भने जस्तै हामीले पनि 25 वर्षभित्र थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा पुग्ने बाटो के हुनसक्छ, यो विषयमा चाहिँ हामीले एउटा चाहिँ राष्ट्रिय रणनीति हामीले चाहिँ बनाउँ। यसको निम्ति मेरो चाहिँ एउटा सुझाव चाहिँ के छ भने यो संसदले नै एउटा सर्वदलीय चाहिँ एउटा चाहिँ समिति चाहिँ बनायो, सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले चाहिँ विदेशका चाहिँ उच्च विभिन्न विश्वविद्यालयका अहिलेका विश्वका चाहिँ प्रतिष्ठित जुन अर्थशास्त्रीहरू छन्, विकासशास्त्रीहरू छन्, तिनीहरूको सहयोग लिएर हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय विकास र समृद्धिको चाहिँ रणनीति हामीले निर्माण गऱ्यौँ। त्यसले चाहिँ राष्ट्रिय पूर्वाधार नीति बनाओस्, राष्ट्रिय जल उपयोग तथा संरक्षण रणनीति बनाओस्, राष्ट्रिय शिक्षा प्रविधि र नवप्रवर्धन इनोभेसन रणनीति बनाओस्, सहरीकरण र बस्ती विकासको रणनीति बनाओस्, कृषि र वनको चाहिँ विकास सम्बन्धी रणनीति बनोस्, उद्योग पर्यटन र आइटीको बनोस् र सामाजिक सुरक्षा रणनीति बनोस्। यो सबैलाई समेट्ने गरेर एउटा राष्ट्रिय विकास र समृद्धिको चाहिँ रणनीति र मार्गचित्र हामीले बनाऊ र त्यसको निम्ति यो चाहिँ संसदकै एउटा चाहिँ उच्चस्तरीय एउटा समितिले चाहिँ सर्वदलीय समितिले त्यो बनाओस् र सबै दलहरूले त्यसभित्र प्रतिस्पर्धा हामी गऱ्यौँ। नत्र सबैले दसतिर हामी तान्ने हो भने देश समृद्ध बन्दैन। यो एउटा महत्त्वपूर्ण सुझाव मलाई राख्नु मन लाग्यो। र छैटौँ सुझाव चाहिँ यो द्वन्द्व व्यवस्थापन हामीले छिटो गरौँ। अब यो जुन सत्य निरूपण र मेलमेल आएको जुन कुरा छ बेपत्ताको, यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो फर्गिभ एन्ड फर्गेट, त्यसको आधारमा बाहेक अरू विकल्प छैन। दुनियाँ कराउँदै गर्छ, तर हाम्रो शान्ति प्रक्रिया हामीले ल्याएको र हामीले आफ्नै ढङ्गले यसलाई अन्त्य गरौँ। त्यसको निम्ति बरु दण्डित कसैलाई दण्डित गर्नुपर्छ भने म त्यसको निम्ति म तयार छु, किनकि त्यति बेला त्यो संयुक्त राष्ट्रिय जनपरिषद नामको जुन चाहे सरकार थियो, हाम्रो समानान्तर सरकार थियो, त्यसको प्रमुखको नाताले यदि कसैले दण्डित गर्न साँच्चै नै साथीहरूलाई अहिले पनि रिस बाँकी छ भने दण्डित गर्नुहोस्, म दण्ड व्यवहार्न तयार छु, तर यसलाई हामीले टुङ्गो गरिदिउँ। र यसले चाहिँ हामीले चाहिँ विकासको बाटोमा शान्तिको बाटोमा अवरोध गरेको छ। त्यसको सँगसँगै विभिन्न असन्तुष्ट पक्षहरू जुन छन् तिनीहरूलाई पनि हामीले गम्भीरतापूर्वक लियौँ। म पनि यो बिचमा खास गरी विप्लव समूहका चाहिँ थुप्रैबाट नि त भरभराउँदो खालका नयाँ युवाहरू खटेको देख्दाखेरि चाहिँ मलाई बडो चिन्ता पनि लागेर चाहिँ आयो। त्यसैले उनीहरू अत्यन्त गम्भीर ढङ्गले लागेका छन्। यदि हामीले ठिक ढङ्गले बेलैमा विकास र समृद्धिका सपना पुरा गर्न सकेनौँ र हामीले जनतालाई सुशासन दिन सकेनौँ भने त्यो चाहिँ ज्वाला चाहिँ फेरि दन्केर आउनेमा खतरा देख्छु। त्यो बाटो ठिक छैन, त्यसले अहिलेको दुनियाँ कहीँ पुर्याउँदैन, त्यसमा मलाई कुनै पनि भ्रम छैन। तर चाहिँ उनीहरूले चाहिँ रक्तस्राव गरेर ब्लिडिङ गरेर यो राज्यलाई चाहिँ कमजोर पारिराख्ने सामर्थ्य राख्छन्। त्यसैले तिनीहरूसँग र तराई मधेसका जुन असन्तुष्टि संहितासँग असन्तुष्ट भएका पक्षहरूले जुन पृथकतावादी कुरा लिँदैछन् तिनीहरूलाई पनि बेलैमा हामीले चाहिँ सम्बोधन गरेर हामीले चाहिँ यसलाई हल गर्नेतिर जाउँ। र मेरो सातौँ र अन्तिम सुझाव चाहिँ संसद, यो हाम्रो जुन प्रतिनिधि सभा छ यसको रूपान्तरण पनि हामीले विशेष ध्यान दिनु पर्यो। यसलाई कर्मकाण्डी छलफल मात्रै होइन, साँच्चै नै देशका जल्दाबल्दा समस्यासँग दलीय घेरा र सङ्गठनताभन्दा माथि उठेर बहस छलफल गर्ने र नीति निर्माण गर्ने यस्तो थलोको रूपमा यसलाई विकास गर्न सक्नुपर्छ। र उदाहरणको निम्ति अहिले नागरिकता सम्बन्धी जुन बहस छलफल चलेको छ, आम रूपमा चाहिँ हाम्रा महिला साथीहरू चाहिँ निकै नै तरङ्गित भएको चाहिँ मैले चाहिँ देख्छु बाहिर। तर त्यसको प्रतिबिम्ब संसदमा हुनु पर्यो, किनकि अहिलेको जमानामा हामीले छोरा र छोरीलाई फरक विभेद हामी गर्न सक्दैनौँ। आमाको नाउँबाट नागरिकता दिने विषयमा हामीले कुनै पनि प्रकारको कन्जुसी गर्नु हुँदैन। बरु बाउको विषयमा एउटा विश्वास हो, आमा भनेको तर प्रमाण हो। त्यसो भएको हुनाले आमाको नाउँबाट आफ्नो सन्तानलाई नागरिकता दिने विषयमा किन्तु परन्तु गरेर हामीले यथावधि गर्न हुँदैन। यस्ता विषयमा हामीले चाहिँ ध्यान दिनुपर्छ। र विदेशी लगानी सम्बन्धी जुन विधेयक आएको छ त्यसमा पनि गम्भीर ढङ्गले सोचौँ, खुला हुनुपर्छ। अहिलेको जमानामा अर्थतन्त्र खुला नगरिकन विकास हुँदैन, तर त्यसो गर्ने क्रममा हामीले साना र मध्यम उद्योग, कृषि, सेवा जस्ता क्षेत्रहरूलाई सुरक्षा दिन सकेनौँ भने फेरि हामी चाहिँ अप्ठ्यारा पर्न पनि सक्छौँ। यी विषयमा पनि हामीले चाहिँ छलफल गरौँ। त्यसैले हाम्रो संसदलाई कामकाजी बनाउँ। यी मेरा सुझावसहित म अन्त्यमा यहाँसँग के आग्रह गर्छु भने 2500 वर्षपछि गौतम बुद्धपछि फेरि हामीले चाहिँ यो हिमाली भेगबाट नयाँ गौतम बुद्धको सन्देश अथवा शान्ति, समृद्धि र मानवतावादको सन्देश दिने बेला आएको छ। त्यसलाई हामीले हिम्मत र आँट हामीले गर्नै पर्छ। यो गाह्रो र अप्ठ्यारो भन्नु हुँदैन। प्रसिद्ध कवि अथवा त्यहाँका महाकवि, जर्मन महाकवि गेटे, हामीले गोथे पनि भन्ने गर्छौँ, उनले के भनेका थिए भने एभ्रिथिङ इज हार्ड बिफोर इट इज इजी। कुनै पनि कुरा सजिलो हुनुहुन्न, पहिले त्यो निकै गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीले भनेका कुरा गाह्रो छैनन्। तपाईँ हामीले चाहिँ आफ्नो सङ्कीर्ण हाम्रा चिन्तन व्यक्तिगत, निजी, पार्टीगत, दलगत घेराभन्दा माथि उठेर देशलाई केन्द्रमा राख्ने, देशभन्दा माथि मानवतावादलाई केन्द्रमा राख्यौँ भने हामीले चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ। सपना देख्यौँ भने विपना बन्छ। म यही यहाँसँग आग्रह गर्दै समय दिनुभएकोमा सम्मानीय सभामुखज्यूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।